सभा सभामुख महोदय त्यसैले यो चाहे संविधान संशोधनको कुरा होस् जुनसुकै कुरा होस् प्रमुख प्रतिपक्षलाई समझदारीमा राख्ने काम भएन विश्वासमा लिने काम भएन स्थानीय तहको निर्वाचन सार्दादेखि वैशाख एकतिस गतेबाट जेठ एकतिस गते पुर्या पुर्याइयो त्यति बेला केही साथीहरू जो चुनाव नजाने भन्दै हुनुहुन्थ्यो पछिबाट हामीलाई भनियो उहाँहरूलाई ल्याउनको लागि यो एक महिनाको समय लिएको हो न त उहाँहरू आउने कुरा गर्नुभयो न त प्रमुख प्रतिपक्षलाई सन्तुष्ट बनाउन सक्नुभयो हामीसँग त सल्लाह नै गरिएको थिएन संविधान कार्यान्वयन तिनै तहको निर्वाचन समयमा सम्पन्न गर्ने यो सरकारको मुख्य कार्यभार हो त्यसैले असार चौध गते स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ आउने माघ सात भन्दा अगाडि प्रदेशको निर्वाचन र केन्द्रीय संसदको निर्वाचन सम्पन्न हुनुपर्छ विगतका यस्ता थुप्रै अनुभवहरू सङ्घालेर यहाँसम्म आइपुग्नुभएका सम्मान्य प्रधानमन्त्रीज्यूले यसपटक कुनै पनि कमजोरी गल्ती उहाँले हुन दिनुहुने छैन त्यो विश्वासका साथ संविधान कार्यान्वयन अनि तीन तहको निर्वाचनका यस्ता काम कार्वाहीहरूमा नेकपा एमाले एउटा जिम्मेवार प्रमुख प्रतिपक्षको नाताले यहाँलाई सहयोग गर्नको लागि तयार छ उहाँको कार्यकालको सफलताको शुभकामना गर्दै शान्ति प्रक्रिया जुन अधुरो छ त्यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने आदिवासी जनजाति दलित मधेसी महिला सबैको अधिकार सुनिश्चित गर्दै संविधान संशोधन छिटो गरेर संविधान कार्य चुनाव गराउनुहुन्छ म वातावरण बन्दै छ सबैले बनाउनु पर्छ यो सरकारको मात्रै कुरा होइन चाहे त्यो सरकार होस् चाहे त्यो सत्तारूढ़ दलमा सम्मिलित पार्टीहरू हुन् चाहे प्रतिपक्ष होस् सबैको चाहिँ राष्ट्रिय कार्यभार हो कसैको चाहिँ मात्रै कुरा होइन किनभने पहाड़ हिमाल तराई मधेस बनेर मात्रै हाम्रो पारो प्यारो मातृभूमि चाहिँ सम्पूर्ण हुन्छ भन्ने कुरा हामी सबैलाई राम्रोसित थाहा छ त्यसकारण यो आरोप प्रत्यारोपको कुरा होइन हाम्रा आआफ्ना सैद्धान्तिक मान्यताहरू छन् दृष्टिकोण छन् हाम्रा आफ्नै दर्शन छन् हाम्रा आफ्नै रणनीति र कार्यनीति छन् आफ्ना कार्यक्रमहरू छन् तर राष्ट्रलाई अगाडि बढाउने कुरामा हामीले साझा दृष्टिकोण राख्नै पर्छ